लगभग सर हामीलाई यो प्रोग्राम उपस्थित महानुभावहरूको अनुमति दिएर आजको कार्यक्रम सञ्चालन गर्न गइरहेकी छु। आज हामी फ्यामिली हेल्थ एवेयरनेस प्रोग्राम एसबी प्रेसिडेन्ट कुबेर सरले उपस्थित हुनुभएको मुख्य अतिथि विशिष्ट अतिथिले खाता लगाएर स्वागत जनाउँदै हुनुहुन्छ। आज हाम्रो कार्यक्रममा आइदिनु भयो। preventable disease जुन हुन्छ यसले भेट्ने डर हुन्छ हैन एन्ड अल द मोर दे आर मोर भल्नरेबल उनीहरूलाई चाहिँ अझै छिटो हैन नानीले के भन्नु खोज्दैछ सो सटल साइन्स हुन्छ हैन जो नानीले केही भन्नु खोज्दैछ कि भने चाहिँ तपाईहरुले आफै त्यसलाई डेभलप गर्न सक्नुपर्छ so that begin my presentation. Aju, I will be talking mostly about the mental well-being and the family support for persons with disability. So आजको main objective of the program है हुनुहुन्छ। सो यसरी हामीले यो एउटा सानो हाम्रो जमरको हामीले स्टेडियमबाट डक्टर्स ल्याउन सक्यौँ। अनि म आफै पनि एउटा फिजियोथेरापिस्ट पनि हो अनि स्पोर्ट्स डिरेक्टरको यो पद सम्हालेको मैले 1.5 वर्ष। यो सानोदेखि खाना खुवाउँदादेखि नै मलाई खाना खुवाएर चाहिँ यो चाहिँ बिग्रियो हाम्रो नानीहरू नि। जुन चाहिँ यो प्रोग्राम फ्यामिली हेल्थ एवेयरनेस प्रोग्राममा यो पनि सोकेथाङबाट हाम्रो डक्टर्स स्पेसली सिटी शर्मा सर म्याडम पर्सनल प्रोग्राम एसओपी सिक्किम च्याप्टरमा उपस्थित हुनुभएका हाम्रा एडभाइजर टु एचसिएम श्री टिएन ढकाल सर महानुभावहरूलाई हामी धन्यवाद टक्राउँदछौँ। प्लेटफर्म दिने आज यहाँनिर एउटा प्रोग्राम राखेका छौँ अनि यसैको लागि आज आई वुड लाइक टु रिक्वेस्ट कसरी गरेर हामीले चाहिँ नसोचोस् कि है स्पेसल नानीहरूलाई चाहिँ हामीले उहाँ नानीहरूभन्दा हामी डिफ्रेन्ट हो भनेर नसोची है उहाँहरूलाई पनि एउटा नर्मल एउटा नानीको भाइ बहिनीहरू जसरी उहाँहरू फुटबलहरू खेल्छ उहाँहरूले अरू स्पोर्ट्सहरू खेल्छ है उहाँहरू जसरी नर्मल पाराले हुन्छ त्यस्तै हामीले नर्मल गरौँ भनेर त्यही सोचेर आज हामी सम्पूर्ण टिम लागिरहेको छ र सम्पूर्ण जतिजना हाम्रो सिक्किमका है हाम्रो स्पेसल स्टुडेन्टको आमा बुवाहरू छ है तपाईँहरू निस्किनुहोस् आउनुहोस् हामीसित सम्पर्क गरौँ तपाईँहरूको नानीहरूको सहायता के गर्नुपर्ने चाहिँ हामी सबैजना मिलेर सिक्किमलाई अघि बढाउँ भन्न चाहन्छु। थ्याङ्क यू। यसैको साथमा मिडियालाई पनि धेरै धेरै धन्यवाद अनि सरले भन्नुभएको जस्तै आज हामीसँग जोडिनु भएको पेरेन्ट्स रिप्रेजेन्टेटिभ्सका प्रेसिडेन्ट लगायत सबै उहाँहरू हुनुहुन्छ। कलकत्ता फाउन्डेसन एनजिओबाट पनि मेम्बर्सहरू आउनुभएको थियो लगायत जति पनि हामीसँग जोड्नु भएको छ प्रेसिडेन्ट सरलाई अलिकति आजको यस संक्षिप्त विवरण दिनु भनी आग्रह गर्दछु। नमस्कार। विशेष गरेर हाम्रो जुन चाहिँ यो स्पेसल ओलम्पिक भारत सिक्किम च्याप्टर इट इज अ फेडरेसन इन्टरनेसनल फेडरेसन हो। अब हाम्रो नेसनल प्रेसिडेन्ट हुनुहुन्छ डाक्टर मल्लिका नड्डा र म स्टेटमा प्रेसिडेन्ट छु। यहाँ हाम्रो चेयरम्यान सर हुनुहुन्छ, त्यसरी नै यहाँ एडभाइजर सर हुनुहुन्छ र हामीले चाहिँ विशेष गरेर यो सुखी सिक्किम सुनौलो सिक्किम समृद्ध सिक्किम भनेर जुन हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूको जुन उहाँको आह्वान छ त्यसमा चाहिँ यो लुकेर छिपेर ओझेलमा परेका यी दिव्याङ्गजनहरू जति छन् तिनीहरूलाई पनि हामी जस्तै हाँस्ने खेल्ने तपाईँहरू मिडियाहरूले पनि साथ दिएर हामी सबै भएर चाहिँ हाम्रो सिक्किमको दिव्याङ्गलाई पनि समान अधिकार समान सुरक्षा दिलाउँ भन्ने हेतुले आज फ्यामिली जुन चाहिँ प्यारेन्ट्सहरू छ उहाँहरूलाई बोलाएर हामीले कार्यक्रम राख्यौँ। त्यसमा म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सिपिएटको चेयरम्यान सर तेन्जिङ सरलाई, त्यसरी नै
हाम्रो अनरेबल चेयरम्यान सर स्पोर्ट्सको सबै सरलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विशेष गरेर अहिले हामीलाई धेरै मद्दत गर्ने एजुकेसन डिपार्टमेन्टको सेक्रेटरी हुनुहुन्छ मिस्टर छोपेल, उहाँलाई पनि मेरो विशेष धन्यवाद छ। सम्पूर्ण तपाईँ मिडिया कर्मीहरू जसले चाहिँ यो नानीहरूको आवाज पनि यो सम्पूर्ण सिक्किमे समाजमा पुगोस् र त्यो समाज जागोस् र ती नानीहरूलाई बोझको रूपमा होइन, बर्डनको रूपमा होइन, तर एउटा साँच्चै सक्षम मानिस हुन्छ भन्ने म चाहिँ गोल्ड मेडलिस्ट, स्पेसल ओलम्पिकको गोल्ड मेडलिस्टको बाउ भएको कारणले गर्दा इन्टरनेसनल उसमा गोल्ड मेडल ल्याएको त्यसको बाबा म हुँ। निर्मल चन्द्र दाहाल त्यो गोल्ड मेडलिस्ट हो र उसको बाबाको नाताले पनि सबै प्यारेन्ट्सहरूलाई पनि आह्वान गर्छु र सरकारको जुन यो सुनौलो सिक्किम भन्ने जुन आह्वान छ त्यसमा चाहिँ हामी पनि सबै साथ मिलेर यिनीहरूलाई पनि अघि बढाउँ भन्ने म निवेदन गर्न चाहन्छु। धन्यवाद। आजको मुख्य अतिथि